यहाँनिर पढ्दैछौँ मानिसमा भएको अधिकार चाहिँ कसरी शैतानले खोसेर लगे, कसरी शैतानको भयो भन्ने विषयमा यहाँ म तपाईँलाई बताउन चाहन्छु। अनि तपाईँलाई मैले बताउँदै थिएँ कि आदम र हव्वालाई परमेश्वरले जुन एउटा अधिकार दिनुभएको थियो होइन, अधिकारको साथसाथै उनीहरू परमेश्वरसँग निरन्तर सङ्गति गर्नु पर्थ्यो। निरन्तर सङ्गति गर्दाखेरि उनीहरूको जीवनमा चाहिँ परमेश्वरको परिपक्वता, परमेश्वरले त्यो भनौँ न उनीहरूको जीवनमा त्यो उनीहरू बढ्नु पर्थ्यो, वृद्धि हुनु पर्थ्यो। तर यहाँनिर उत्पत्ति 3 अध्यायमा हामीले हेर्दै गर्दाखेरि के कुरा देख्न सक्छौँ भने उनीहरूले परमेश्वरले आज्ञा नगर्नु भएको कुरालाई उनीहरूले तोडेको कुरा हामी देख्छौँ है। एउटा हामी साधारण कुरा के देख्छौँ भने परमेश्वरले भन्नुभयो बगैँचाको बिचमा भएको रुखको फल नखानु, किनभने त्यो खायो भने तिमी के हुनेछौ, मर्नेछौ भनेर परमेश्वरले भन्नुभयो। आखिर त्यो रुखको फल चाहिँ के थियो जो जुन कारणले गर्दाखेरि चाहिँ किन चाहिँ पाप आयो, कसरी उनीहरूको जीवनमा होइन उनीहरूले आफ्नो जीवनमा आत्मिक मृत्यु ल्यायो, कसरी संसारमा पाप आयो, कसरी चाहिँ शैतानले चाहिँ मानिसको अधिकारलाई खोसेर लग्यो। यहाँ एकदमै ठुलो कुरा छ है, रहस्य। शैतानसँग पृथ्वीमा अधिकार थिएन, परमेश्वरले आदमलाई दिनुभएको थियो अनि आदमको सन्तानले चाहिँ पृथ्वीमा राज्य गर्नु पर्थ्यो, अधिकारलाई प्रयोग गर्नु पर्थ्यो। सबै अधिकार परमेश्वरले चाहिँ आदमको हातमा दिनुभएको थियो। तर जब आदमले परमेश्वरको विरुद्धमा जब पाप गर्यो, आदममा भएको अधिकार चाहिँ शैतानले के गर्यो, लग्यो, कानुनी हक पायो। अनि मानिसको जीवनमा के आयो, पाप आयो, मृत्यु आयो, संसार के भयो, बिग्रियो, पृथ्वी के भयो, बिग्रियो। बाइबलले बताउँछ आदमले पाप गरेको कारणले गर्दा के भयो, उनीहरूको आँखा खोलियो होइन। अघि भन्ने बताए नि, उनीहरू आँखा खोल्यो अनि उनीहरूले के देखे, आफूलाई नाङ्गो देखे। उनीहरूको जीवनमा शरम आयो, डर आयो, त्रास आयो। परमप्रभुको आवाज राति सुन्दाखेरि होइन, बगैँचामा सुन्दाखेरि उनीहरू के परमप्रभुको आवाज सुनेर डरायो। उनीहरूले के गरे, आफ्नो नग्नतालाई ढाक्नको निम्ति उनीहरूले होइन अन्जिरको पातहरू गाँसेर उनीहरूले के गरे, लुगा बनाए। यसको मतलब हामी यहाँ कुरा देख्न सक्छौँ कि उनीहरूको जीवन एउटा महिमा थियो, एउटा ग्लोरी थियो। परमेश्वरले उनीहरूलाई एउटा परमेश्वरको आकारमा, इमेजमा बनाउनु भएको कारणले गर्दा आदम र हव्वासँग के थियो, परमेश्वरको महिमा थियो। त्यो महिमा चाहिँ उनीहरूले हरायो अनि उनीहरूको जीवनमा चाहिँ के भयो, उनीहरू चाहिँ आत्मामा मरे। जब परमेश्वरले निषेध गरेको कुरालाई उनीहरूले नखानु भन्दाखेरि बाइबलले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ आदमले चाहिँ चुन्नु पर्थ्यो कसको भोइसलाई मान्ने। परमेश्वरले क्लियरली प्रभुसँग उनीहरूको दिनरात सङ्गति भइरहेको हुन्थ्यो, उसले परमेश्वरको कुराहरू जान्दथ्यो। तर आदमले के गर्यो, विश्वासघात गर्यो भनेर बाइबलमा लेखेको छ। आदमले चाहिँ करारलाई भङ्ग गर्यो। परमेश्वरसँग आदमको करार बाँधेको थियो। करार भनेको बुझ्नुहुन्छ तपाईँहरूले, हामी श्रीमान श्रीमतीमा करार बाँच्छौँ नि, मृत्युले अलग नगरेसम्म हामी श्रीमान श्रीमती चाहिँ दुःख सुखमा हामी चाहिँ कुनै पनि कुराले, मृत्युले बाहेक कुनै कुराले हामीलाई छुटाउन सक्दैन। करार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो कुरा हो जुन कुराले चाहिँ के हुन्छ, जुन कुराले चाहिँ मृत्युले बाहेक अलग गर्न सक्दैन। हस्बेन्ड एन्ड वाइफको बिचमा जति नै समस्या भए तापनि, जति नै झगडा भए तापनि उनीहरू एक आपसमा के गर्छ, प्रेममा उनीहरू बस्छ होइन, प्रेममा बाँधिन्छ, प्रेममा उनीहरू के हुन्छ, बसेको हुन्छन्। अनि हस्बेन्ड वाइफको जुन एउटा करार छ नि, त्यो करार जस्तै उसले चाहिँ परमेश्वरमा आदमले करार बाँधेको थियो। परमेश्वरसँग हिँड्छु, प्रभु म तपाईँको सेवा गर्छु, प्रभु म तपाईँको महिमा गर्छु, म तपाईँको होइन तपाईँको उद्देश्यलाई पुरा गर्छु भनेर परमेश्वरले चाहिँ आदमसँग के गरेको थियो, करार बाँधेको थियो। अनि त्यो करार चाहिँ उसले भङ्ग गर्यो। वास्तवमा त्यो करारको विषयमा बाइबलले हामीलाई बताउँछ। तपाईँले लेख्न सक्नुहुन्छ होसेको पुस्तक 6 अध्यायको 7 पद हामी हेर्नेछौँ सबैजनाले। पहिले लेख्नुहोस् होसेको पुस्तक 6 अध्यायको 7 पद। यहाँनिर
होशे 6 अध्यायको 7 पदमा यसरी भनेको छ, तिनीहरूले त आदमले झै करार भङ्ग गरेका छन्, त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। यहाँनिर होसेको पुस्तकमा होसे अगमवक्ताले परमेश्वरको कुरालाई पत्ता लगाएको छ। उत्पत्तिको पुस्तकमा करार भन्ने शब्द छैन, तर होसे अगमवक्ता भएको कारणले गर्दाखेरि वास्तवमा अदनको बगैँचामा के भएको थियो भन्ने कुरा चाहिँ होसेले प्रकाश पाउँदछ, अगमबाणीको वचन पाउँदछ। र होसेले भन्छ तिनीहरूले त आदमले झै करार भङ्ग गरेका छन्। करार भनेको चाहिँ होइन, अघि मैले तपाईँलाई बताएँ नि, हस्बेन्ड एन्ड वाइफको बिचमा हुन्छ, मृत्युले बाहेक कुनै कुराले छुटाउन सक्दैन भन्ने करार बाँधेको थियो। हामी एक दोस्रोको होइन भएर जिउँछौँ भन्ने करार बाँधेको थियो। परमेश्वरसँग चाहिँ आदमले के गरेको थियो? करार बाँधेको थियो। प्रभु म तपाईँको सेवा गर्छु, प्रभु म तपाईँको सेवा गर्छु भनेर करार बाँधेको थियो। तर त्यो करार चाहिँ उसले के गर्यो? भङ्ग गर्यो। होइन, बाइबलले बताउँछ नि, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर भरोसा योग्य हुनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ एउटा विश्वासयोग्य व्यक्ति हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो प्रमिस तोड्नुहुन्न, उहाँले कहिले पनि आफ्नो भरोसा तोड्नुहुन्न। तर आदमले के गरेको छ? यो समयमा चाहिँ आफ्नो विश्वासलाई भङ्ग गर्यो, करारलाई तोड्यो। जसरी विवाह तोडिन्छ, विवाह दुई कारणले तोडिन्छ। एउटा चाहिँ उनीहरूको बिचमा, श्रीमान श्रीमतीको बिचमा कसैको मृत्यु भएको खण्डमा विवाह तोडिन्छ। दोस्रो कुरा चाहिँ व्यभिचारको बाहेक अरू कुराले तोड्न सक्दैन। कि व्यभिचार गरेको हुनुपर्छ, श्रीमान श्रीमती पापमा पतन भएको हुनुपर्छ, होइन, अनि चाहिँ त्यो विवाह तोडिन्छ। अनि विवाह चाहिँ तोडिनुको निम्ति दुईवटा कारण, एउटा मृत्यु, एउटा व्यभिचारको बाहेक विवाह तोडिन सक्दैन। उनीहरू चाहिँ एक आपसमा मिलेर बस्छ, होइन, एउटै शरीर हुन्छ भनेर बाइबलले बताएको छ। उनीहरू चाहिँ मिलिरहन्छ, आफ्नो बाबु र आमालाई छोड्छ अनि उनीहरू चाहिँ मिलिरहन्छ भनेर बाइबलमा लेखिएको छ। अनि करारको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुसँग, प्रभु म तपाईँको सेवा गर्छु, म तपाईँको भएर जिउँछु भनेर आदमले परमेश्वरसँग करार बाँधेको थियो। तर त्यो करार चाहिँ के गर्यो? उसले भङ्ग गर्यो। श्रीमान श्रीमतीको बिचमा, होइन, थर्ड पर्सन आउनु जस्तो, होइन, नेक्स्ट अर्को श्रीमती अर्को श्रीमान आउनु जस्तो। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ कि आदमले के गर्यो भन्दाखेरि चाहिँ विश्वासलाई भङ्ग गर्यो। अनि आदमले त्यतिखेर चाहिँ त्यो फल खाने निर्णय गर्दै गर्दाखेरि चाहिँ उसले मैले यो सबै कुरा परमेश्वरको वचनलाई मैले तोड्दैछु, होइन, मैले शैतानको आवाजलाई सुन्दैछु। बाइबलले बताउँछ नि शैतान कसरी फल भयो, कसरी शैतान चाहिँ पतन भएर झऱ्यो, लुसिफर कसरी शैतान भयो भन्दाखेरि चाहिँ हामी देख्न सक्छौँ कि उसले के गरेको छ? परमेश्वर जतिकै हुने, परमेश्वर जस्तै बन्ने, परमेश्वर जस्तै हुने उसको के थियो? एउटा चाहना थियो। त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि शैतान पतन भयो। अनि शैतानले त्यही योजना, त्यही ट्याक्टिस, होइन, त्यही रणनीति अपनाउँदैछ कि उसले के भन्दा यो फल खायो भने चाहिँ परमेश्वर जस्तै हुन्छ। किनभने परमेश्वर जस्तै हुनुपर्ने आवश्यकता थिएन उनीहरूलाई, किनभने त्यो ग्लोरी, त्यो महिमामा आदम सृजिएको थियो। परमेश्वर जस्तै, परमेश्वरको सन्तान भनेर बाइबलमा लेखिएको छ। आदमलाई परमेश्वरको छोरा भनेर भनेको छ। तपाईँले मतिर मर्कुसको वंशावलीमा हेर्नु भने आदम चाहिँ परमेश्वरको छोरा थिए भनेर लेखिएको छ। परमेश्वरको स्वरूपमा सृष्टि भएको आदमलाई परमेश्वर जस्तै हुने दरकार थिएन। तर शैतानले के गर्यो? परमेश्वर जस्तै बनाउनको निम्ति उसलाई के गर्यो? छल गर्यो। दुष्टले के गर्छ भन्दाखेरि चाहिँ तपाईँ मेरो जीवनमा सबैभन्दा डरलाग्दो छल चाहिँ शैतानले हाम्रो जीवनमा ल्याउँछ। जहिले पनि शैतानले के गर्छ? झुट बोल्छ, छल गर्छ। त्यसले मान्छेलाई के गर्छ भन्दाखेरि चाहिँ भ्रममा पार्छ त्यसले। अनि आदम र हव्वालाई के गर्यो भन्दाखेरि चाहिँ भ्रममा पारिदियो। यदि तिमीले यो फल खायौ भने परमेश्वर जस्तै हुनुहुन्छ। सायद आदम र हव्वालाई उनीहरूले भन्यो कि परमेश्वरको तिमीहरूलाई आवश्यकता पर्दैन, होइन, अब परमेश्वरको दरकार हुँदैन। यदि यो फल खायो भने तिमीहरू परमेश्वर आइराख्नु पर्दैन, तिमीले आफ्नो राज्य चलाउन सक्छौ, तिमीले आफ्नो तरिकाले जिउन सक्छौ भनेर शैतानले के गर्यो? ढाँट्यो, त्यहाँ छल गर्यो, होइन, छल गरेको छ त्यहाँनिर। यस्तो डरलाग्दो तरिकाले छल गर्यो। म तपाईँलाई बताउन चाहन्छु, दुष्टको आवाज जब तपाईँले सुन्नुहुन्छ नि,
पवित्र आत्माको आवाज र दुष्टको आवाज छुट्याउनु निकै गाह्रो हुन्छ तपाईँ र मलाई। सुन्नुहोस्, आजको दिनमा तपाईँलाई बताउँछु म, पवित्र आत्माको आवाज र दुष्टको आवाज चाहिँ नि झन्डै झन्डै छुट्याउनु गाह्रो हुन्छ तपाईँ र मलाई। यदि तपाईँ र म आत्मामा परमेश्वरको वचनमा यदि तपाईँ र म गहिरिएका छैनौँ भने तपाईँ र म छलमा पर्न सक्छौँ। धेरैचोटि आत्माको आवाज र परमेश्वरको होइन शैतानको आवाजलाई तपाईँ र मैले छुट्याउनुपर्छ। यस्तो तरिकाले झुट बोल्छ नि शैतानले ताकि तपाईँ र मैले त्यो कुरालाई विश्वास गर्न सक्छौँ। एक दिन प्रभुको दास होइन डिजिएस दिनाकरण अहिले प्रभुको घरमा हुनुहुन्छ, उहाँले पृथ्वी छोडिसक्नु भएको छ। एक दिन उहाँले प्रार्थना गर्दै गरेको बेलामा ज्योतिको स्वर्गदूत देखा परेछ। एकदमै सुन्दर स्वर्गदूत, एकदमै सुन्दर लाइट, उज्यालो, एकदमै महिमित। जब स्वर्गदूत देखा पर्दाखेरि चाहिँ उसले के भनेछ अरे भन्दाखेरि चाहिँ थाहा भयो उसलाई यो चाहिँ लुसिफर हो भनेर। जब प्रार्थना गर्दै गर्दाखेरि उहाँको सामुन्ने देखा पर्यो शैतान। यति महिमित, यति चम्किलो वस्त्र, यति साइनिङ अनुहारमा, यति सुन्दर क्या, यति सुन्दर, त्यो जस्तो सुन्दर देखेकै छैन, त्यति सुन्दर स्वर्गदूत देखा पर्यो। अनि तपाईँलाई थाहा छ उहाँले के भन्यो अरे, शैतानले के भन्यो अरे भन्दाखेरि चाहिँ म चाहिँ लुसिफर हो होइन, म चाहिँ शैतान हो। परमेश्वरले तिमीहरूलाई के गर्नुभएको छ, वास्ता गर्नु हुँदैन। तिम्रो जीवनलाई एकचोटि हेर त, तिम्रो खाँचोहरू जिउको तिउ छ, तिम्रो जीवनमा तिम्रो आवश्यकता पुरा भएको छैन, तिम्रो खाँचोहरू त्यस्तै छ। जब शैतानले बोल्नु थाल्यो भने उहाँले सुनिराख्नुभयो। अनि सुनिराख्नु भएपछि उहाँले के भन्नुभएछ भन्दाखेरि चाहिँ शैतानले यसो भन्यो अरे, यदि तिमीले मलाई विश्वास गर्यौ भने म तिमीलाई रोग निको पार्ने वरदान पनि दिन्छु, अगमबानी बोल्ने शक्ति पनि दिन्छु तिमीलाई, तर तिमीले मलाई चाहिँ स्वीकार गर। हेर तिम्रो जीवनमा धन सम्पत्ति सबै कुराले म तिमीलाई भरिदिन्छु। जब शैतानले त्यसरी भन्दाखेरि डिजिएस दिनाकरणले के भनेर थाहा छ? डिजिएस दिनाकरणले त्यतिखेर चाहिँ उहाँले भन्नुभयो त्यतिखेर चाहिँ, होइन म येशूलाई नै पछ्याउँछु, म येशूसँगै हिँड्छु, प्रभु येशूलाई नै म आराधना गर्छु, प्रभु येशूलाई नै म के गर्छु, दण्डवत गर्छु। अनि उहाँले यसो भन्नुभयो, शैतान तैँले जे कुरा भन्दैछस् मेरो जीवनमा घटी कमी खाँचो छ, तैँले राइट भनिस्, ठिक भनिस्, तर म उहाँलाई नै पछ्याउँछु। तपाईँलाई थाहा छ दुष्टले चाहिँ नि जब झुट बोल्छ नि तपाईँ र म त्यसको झुटलाई इन्कार गर्नु सक्दैनौँ। यस्तो तरिकाले झुट बोल्छ, त्यस कारणले गर्दाखेरि चाहिँ नि तपाईँ र म होसियारी हुनुपर्छ। धेरैचोटि तपाईँ र मेरो जीवनमा शैतानले झुट बोल्छ। तपाईँ र मैले सुन्दै गरेको आवाज पवित्र आत्माबाट आएको कि दुष्टबाट आएको छुट्याउनुपर्छ होइन। तपाईँ र मैले देख्दै गरेको भिजनहरू दर्शनहरू छुट्याउनुपर्छ। किन भन्दाखेरि चाहिँ स्रोत हामीले छुट्याउनुपर्छ। प्रकटीकरण मेनिफेस्टेसन होइन, स्रोत चाहिँ के हो भनेर हामीले चिन्नुपर्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा नि अन्त्यको दिनहरूमा शैतानको रणनीति के छ? झुटो अगमवक्ताहरू निकाल्दैछ, झुटो प्रेरितहरू निकाल्दैछ। यस कारणले गर्दा हामी खुसी हुनुपर्छ। किन झुटो अगमवक्ता निकाल्दैछ? किनभने ख्रीष्ट यीशुको शरीरमा साँचो अगमवक्ताहरू पनि छ, साँचो प्रेरितहरू पनि छ, साँचो शिक्षकहरू पनि छ। त्यस कारणले गर्दा त्यसले के गर्दैछ? मण्डलीमा के गर्दैछ? मण्डलीलाई त्यसले धर्मलाउने काम गर्दैछ। मण्डलीलाई के गर्दैछ? त्यसले झुटो कुराहरू, झुटो सेवकहरू खडा गर्दैछ मण्डलीमा। अनि हामी होसियारी हुनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज आत्मिक लडन त हामी लड्दैछौँ नि, आत्मिक लडन त भित्र तपाईँ र म छौँ। त्यस कारणले गर्दा यदि तपाईँले वचन बुझ्नु भएन भने तपाईँ र म के गर्छौँ? तपाईँ र म चाहिँ आत्मिक लडन्तमा हार्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आजको दिनमा आत्मिक लडन त भनेको चाहिँ तपाईँले मात्रै विजय हासिल गर्ने होइन। प्रभु येशू ख्रीष्टले यो दिनहरूमा होल उहाँको मण्डलीलाई, बडी अफ क्राइस्ट, ख्रीष्ट यीशुको शरीरलाई, शरीर भनेको चाहिँ विश्वव्यापी मण्डलीलाई परमेश्वरले चाहिँ परिपक्वतामा उठाउँदै हुनुहुन्छ। परिपक्वतामा उहाँले के गर्दै हुनुहुन्छ? बढाउँदै हुनुहुन्छ। होल मण्डलीले चाहिँ के गर्नुपर्छ? शैतानको शिरलाई कुच्याउनुपर्छ। तपाईँ र मैले स्पिरिट तपाईँ आत्मिक रूपमा होइन विजय बनेर तपाईँको श्रीमती चाहिँ विजय बनिन भने तपाईँ ती फेल खानुहुन्छ। तपाईँलाई त्यहीँ आउँछ आक्रमण होइन। तपाईँ यहाँ श्रीमतीहरू होइन
आत्मिक रूपमा तपाईँ विजय हुनुहोला, श्रीमानले के गरिदिन्छ? बुझ्दैन कुरा, तपाईँको द्वन्द्व ती सुरु हुन्छ। परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि मण्डलीमा चाहिँ परमेश्वरले उहाँको मण्डलीहरूलाई चाहिँ राइज अप गर्दै हुनुहुन्छ, जसले परमेश्वरको वचन सुन्छ, जसले परमेश्वरको वचन पालन गर्छ। बाइबलले बताएको छ जो मेरो भेडा हो त्यसले मेरो आवाज सुन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। जो चाहिँ प्रभुको मण्डली, जो चाहिँ प्रभु येशूलाई साँचो हृदयले प्रेम गर्छ, ती मानिसहरूले परमेश्वरको वचन सुन्छ, पालन गर्छ। प्रभुले चाहिँ के गर्दै हुनुहुन्छ? मण्डलीलाई के गर्दै हुनुहुन्छ? मण्डलीलाई आफ्नो नजिक बोलाउँदै हुनुहुन्छ। जसले परमेश्वरको आवाज सुन्छ, जसले परमेश्वरको भोइस सुन्छ, ती मानिसहरू चाहिँ प्रभु येशूलाई के गर्छ? पछ्याउन सुरु गर्छ। यस कारणले गर्दाखेरि उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मण्डलीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? उठाउँदै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मण्डली हाम्रो कानहरू खोलियोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यहाँनिर हामी हेर्छौँ भने आदमले के गर्यो भन्दाखेरि चाहिँ आदमले चाहिँ परमेश्वरको विरुद्धमा के गर्यो? विश्वासघात गर्यो। अनि मानिसको जीवनमा के भयो भन्दाखेरि चाहिँ मान्छेको हातमा दिनुभएको अधिकार, परमेश्वरले दिनुभएको अधिकार चाहिँ शैतानले के गर्यो? खोसेर लग्यो। त्यस कारणले गर्दाखेरि प्रभु येशूलाई शैतानले परीक्षा गर्दै यसो भनेको छ, होइन? यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने म यी सबै संसारको थोकहरू दिन्छु, किनभने यी सबै कुरा चाहिँ मलाई दिएको छ भनेर शैतानले भन्छ, होइन? मलाई दिएको छ, उसको होइन त्यो, उसलाई दिएको छ। कसैले दिएको हो? त्यो हस्तान्तरण गरिएको हो। शैतानको आफ्नो अधिकार थिएन पृथ्वीमा, तर बाइबलले बताउँछ आदमले जब पाप गर्यो अनि पाप गरिसके पछाडि चाहिँ त्यो आदमको अधिकार चाहिँ उसले के गर्यो? कब्जा गर्यो। उसले चाहिँ के गर्यो? हत्यायो। आदमको अधिकारलाई उसले के गर्यो? होइन, कब्जा गर्यो। परमेश्वरको वचनले यो कुरा हामीलाई बताउनुहुन्छ कि उहाँको वचनले भन्नुहुन्छ कि शैतानलाई हस्तान्तरण त्यतिखेर चाहिँ आदमले के गर्यो? आफ्नो अधिकार दियो। अनि शैतानसँग के छ भन्दाखेरि कानुनी रूपमा दाबी छ। हामीले जग्गा पास गर्दाखेरि के गर्छौँ? धनी पूर्जामा हामी ल्याप्चे लाउँछौँ कि लाउँदैनौँ? हो, लाउँछौँ। त्यतिखेर चाहिँ आदमले जब परमप्रभुको विरुद्धमा पाप गर्यो नि, त्यही पृथ्वीको सबै कुराको अधिकार चाहिँ शैतानको हातमा बेचिदियो। आदमले के गर्यो? के गर्यो भन्नुहोस् त आदमले? हजुर, औँठा छाप लाएर दियो शैतानको हातमा। बाइबलमा त लिएको छैन, मैले भनेको है तपाईँलाई बुझाउनुको निम्ति। शैतानले के गर्यो भन्दाखेरि चाहिँ सारा पृथ्वीको अधिकार चाहिँ उसले आफ्नो हातमा लियो, होइन? यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ शैतानसँग चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ पृथ्वीको के हो? ऊ चाहिँ देव हो, पृथ्वीको राजकुमार हो भनेर पनि लेखिएको छ। तर परमेश्वरले त्यसको एउटा समय राख्नुभएको छ। शैतानको निम्ति एउटा समय राख्नुभएको छ, एउटा न्याय इन्साफको एउटा समय राखिएको छ। सारा संसार, सारा मानिस जाति र सम्पूर्ण कुराको एक दिन जजमेन्ट हुन्छ। त्यो जजमेन्ट डेको निम्ति, त्यो न्यायको दिनको निम्ति सबै कुराले पर्खिरहेको छ अहिले। अनि तपाईँलाई म भन्न चाहन्छु शैतानको न्याय चाहिँ भइसकेको छ। परमेश्वरले चाहिँ शैतानलाई रेस्टोर हुने मौका दिनु भएन, पुनर्स्थापित हुने मौका दिनु भएन परमेश्वरले, तर मानिस जातिलाई चाहिँ पुनर्स्थापित हुने मौका दिनुभयो। लुसिफरलाई परमेश्वरले के हुनुभयो? यसले पाप गरिहाल्यो र यसलाई चाहिँ म के गर्छु? पुनर्स्थापित गर्छु परमेश्वरले भन्नु भएन, तर मानिस जातिलाई परमेश्वरले के गर्नुभयो? पुनर्स्थापित हुने मौका दिनुभयो। आदम पतन भएर गयो, आदमको अधिकार चाहिँ शैतानले लग्यो। पृथ्वीमा के आयो? मृत्यु आयो, आत्मिक रूपमा पाप आयो। अनि पापले के गर्यो? पृथ्वीलाई के गर्यो? विनाश गर्यो। पापले पृथ्वीलाई के गर्यो? कुरूप गर्यो। त्यस कारणले गर्दाखेरि त पृथ्वीमा अत्यन्तै धेरै पाप बढ्यो, यति साह्रो पाप बढ्यो। परमेश्वरले नोआको समयमा जल प्रलय ल्याउनु उहाँलाई के भयो? बाध्य भयो। परमेश्वरले भन्नुभयो मैले मान्छे बनाएकोमा के गरेँ? अफसोस गर्नुभयो परमेश्वरले। पृथ्वीमा डरलाग्दो कुराहरू भए, बाइबलमा लेखिएको छ, होइन? डरलाग्दो कुरा, पापले के गर्यो? मृत्यु ल्यायो, कुरूप बनायो। त्यो समयमा पृथ्वीमा के थिएन? मृत्यु थिएन।
मृत्यु थिएन त्यो समयमा, त्यहाँ चाहिँ मृत्यु आयो। एक दोस्रोमा दुश्मनी हालिदिनु भयो। परमेश्वरले शैतानलाई भन्नुभयो होइन, के भन्नुभयो स्त्रीलाई, आदमलाई परमेश्वरले भन्नुभयो, आदम त कहाँ छस् भन्दाखेरि आदमले भने, प्रभु मैले त बगैँचामा तपाईँको स्वर सुने अनि म डराएँ, म त लुकेँ। परमेश्वरले भन्नु, के मैले तँलाई नखानु भनेको फल खाइस्? जब परमेश्वरले सोध्नुभयो, परमेश्वरले सोद्धाखेरि उसले भन्छ, होइन प्रभु, यो स्त्रीले, तपाईँले दिनुभएको स्त्रीले के गर्यो, मलाई खुवाइ। अनि स्त्रीले भने, तैँले यो के गरिस् भनेर परमेश्वरले सोद्धा स्त्रीले भने, मैले होइन, मलाई त यो सर्पले के गर्यो, छल गर्यो। होइन, दोष लगाउने सिस्टम चाहिँ त्यहाँबाट आएको हो नि त। अहिले कुनै पनि कुरा बिग्रिन्छ नि, हामी फल्लाले गर्दा भन्छौँ नि होइन, आदमबाटै आएको थियो, पापको स्वभाव हो। अनि परमेश्वरको वचनले भन्छ त्यो समयमा के थियो भन्दाखेरि चाहिँ पृथ्वीमा मृत्यु थिएन। मलाई लाग्छ यो मेरो आफ्नै भ्यू हो, सायद पृथ्वीमा त्यो समयमा के थिएन, आदमले पाप गर्नु अगाडि मृत्यु थिएन। सायद सिंहले के खान्थ्यो, घाँसै खान्थ्यो होला। सर्पले मान्छेलाई टोक्दैन थियो। जब पृथ्वीमा पाप प्रवेश गर्यो नि, त्यस पछाडि एकले अर्कोलाई खानु थालेको। पृथ्वी के भयो, परमेश्वरको वचनदेखि बाहिर भयो। जब पृथ्वीमा परमेश्वरले भन्नुभयो, आदम तैँले पाप गरेको कारणले गर्दा तेरो कारणले भूमि के भएको छ, श्रापित भएको छ। अब उपरान्त भूमिले काँडा र सिउँडी उमार्ने छ र तैँले आफ्नो हातको नङ्ग्रालाई ख्याउनेछस्, परिश्रम गर्नेछस्, अनि तैँले के गर्नेछस्, आफ्नो जीविकोपार्जन गर्नेछस् भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त, त्यो समयमा आदमले काम गर्नुपर्ने थिएन। भन्नुभयो त जीविकोपार्जन गर्नुको निम्ति उसले के गर्नुपर्ने थिएन। अहिले हामी धेरै परिश्रम गर्छौँ, नतिजा थोरै निस्किन्छ। भूमिले के गर्छ, भूमिले पनि परमेश्वरको स्वतन्त्रता खोजिरहेको छ, महिमित होइन पुत्रहरूको स्वतन्त्रता देख्न उसले खोजिरहेको छ। भूमि पनि श्रापको बन्धनमा छ। अनि श्रापको बन्धनमा भएर पृथ्वी पनि के हुन्छ, छटपटिन्छ। अनि पृथ्वी छटपटिँदाखेरि के हुन्छ, भुइँचालो जान्छ। त्यस कारणले गर्दा भुइँचालो गएको। पृथ्वी पापको बन्धनमा छ, पृथ्वीलाई के गरौँ हुन्छ अनि हल्लिन्छ। त्यस कारणले गर्दाखेरि धेरैचोटि के भइरहेको छ, पृथ्वीमा भुइँचालो आइरहेको छ। पृथ्वीले पनि परमेश्वरको महिमित होइन स्वतन्त्रता प्राप्त गर्नु बाँकी छ। त्यस कारणले गर्दाखेरि नि म तपाईँलाई बताउन चाहन्छु, आदम मानिस जातिमा त्यो श्राप आएन, पृथ्वीमा पनि माटोमा पनि श्राप आयो। घस्रिने प्राणी होइन, उड्ने पन्छी, सबै कुरामा के भयो भने श्राप आयो। अनि मानिस यति साह्रो दुष्ट भयो, यति साह्रो मानिसहरू के भयो, तहस नहस भएर गयो। अनि परमेश्वरले भन्नुभयो, नोआलाई परमेश्वरले के देख्नुभयो, धर्मी देख्नुभयो। अनि नोआको जीवनलाई परमेश्वरले अनुग्रह गर्नुभयो। अनि नोआलाई परमेश्वरले भन्नुभयो, नोआ जहाज बना होइन, जहाज बना तेरो घरानालाई जीवित राख्नुको निम्ति। किनभने परमेश्वरले त्यो समयमा सारा संसारलाई चाहिँ के, संसारै दुष्ट र भ्रष्ट भइसकेका थिए। यानि कि मान्छेको थट्सहरू, मान्छेको सोचहरू पनि परमेश्वरको सामुन्ने एउटै पनि ठिक थिएन, एउटै पनि ठिक थिएन। अनि आजको दिनमा त्यो समयमा के भयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नोआको जल प्रलयद्वारा चाहिँ संसारलाई के गरिदिनु भयो, खतम गरिदिनु भयो। मानिसहरूले के गर्नु थाले, परमेश्वरको छोराहरूले मानिसको छोरीहरूलाई राम्रो देखे, सुन्दरी देखे, अनि रुचि अनुसारको पत्नी ल्याए भन्छ होइन बाइबलले। आज हामी पनि धेरैचोटि रुचि अनुसारको पत्नी खोजिरहेका छौँ होइन, श्रीमान रुचि अनुसारको ल्याउन खोजिरहेका छौँ। परमेश्वरको इच्छाभन्दा पर गएर हामी के गरिरहेका छौँ, रुचि अनुसारको श्रीमान श्रीमती खोज्ने आज कल्चर हाम्रो जीवनमा के भएको छ, स्थापित भइसकेको छ। आजको दिनमा हेर्नुहोस्, विवाह परमेश्वरले कति आदरणीय गर्नुहुन्छ, तर आजको दिनमा हेर्नुहोस् विवाह तोडिँदैछ। विवाहमा के हुँदैछ, मानिसको जीवनमा समस्याहरू हामी देख्दछौँ। आजको दिनमा मण्डली तपाईँ र म बताउन चाहन्छु, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, परमेश्वरको वचन अनुसार जिएर नै हो। तपाईँले आफ्नो चालचलनलाई तपाईँले ठिक राख्नुको निम्ति चाहिँ परमेश्वरको वचन तपाईँले पालन गर्नै पर्छ। परमेश्वरको पालन तपाईँले परमेश्वरको वचन अनुसार तपाईँ र मैले जिउनै पर्छ। मण्डलीहरू, विवाह अगाडिको कुनै पनि यौन कुरालाई परमेश्वरले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न। परमेश्वरलाई त्यो कुरा मन पर्दैन। मण्डलीहरू,
तर आजको दिनमा यौनका कुराहरू के भएको छ, नर्मल भएको छ हाम्रो जीवनमा। पहिले कुरा गर्थे लभ म्यारिज हुन्छ अरे भन्थ्यो। के हो यो लभ म्यारिज भनेको चाहिँ? होइन, मन परापर गरेर भाग्छ अरे भन्थ्यो। लभ म्यारिज भनेको थाहा थिएन पहिले। त्यस्तो पनि हुन्छ र होइन? धेरैचोटि हामी धेरै सानो हुँदाखेरि कुरा गर्नुहुन्थ्यो अरूले लभ म्यारिज। हिजो अस्ति नै हो, छोरी मान्छेले त पेन्ट लायो भने होइन माओवादीलाई काटिदिन्छ भनेको हिजो अस्ति छोरी मान्छेले जिन्सको पेन्टै लाउँदैन थियो। अहिले संसार कहाँ बदलिँदैछ। मैले नलाउनु भनेको चाहिँ होइन, संसार कति बदलिँदै जाँदैछ। तपाईँ र मेरो जीवनमा के हुँदैछ भन्दाखेरि चाहिँ बदलाव आउँदैछ। जो परमेश्वरको वचन अनुसार जिउँछ त्यो मानिसले मात्र के गर्छ भने शैतानको सम्पूर्ण युक्तिहरूलाई हराउन सक्छ। वचनमा तपाईँहरूमा जिएन भने दुष्टले तपाईँ र मलाई के गर्छ? परीक्षामा लान्छ, खाडलमा हामीलाई के गर्छ? हामीलाई जाग्छ, परमेश्वरको विरुद्धमा पाप गर्नु लगाउँछ। अनि म आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, जवान मानिसहरूले आफ्नो चालचलन कसरी चोखो राख्ने एउटै मात्रै कुरा हो, जो चाहिँ परमेश्वरको वचन पालन गरेर। जबसम्म तपाईँले परमेश्वरले राख्नुभएको मानिसलाई, जबसम्म तपाईँले भेट्नुहुन्न, पवित्रतालाई आफ्नो जीवनबाट गुमाउनु हुँदैन। आफ्नो जीवनबाट आफ्नो पवित्रतालाई गुमाउनु हुँदैन। किन भन्दाखेरि परमेश्वरले भन्नुभएको छ होइन, पवित्र जीवन जिउनेहरूलाई मात्र परमेश्वरले आशिष दिनुहुन्छ। आजको दिनमा हेर्नुहोस् त, लभ म्यारिज भन्दा मानिसहरू त्यतिखेर, अहिले त लभ म्यारिज त अहिले फेसन भइसक्यो। लिभिङ रिलेसनसिप भन्छौँ नि अहिले हामी होइन। विवाह अगाडि उनीहरूले जति नै प्रेम सम्बन्ध गरेर एउटै ठाउँमा बस्नु, श्रीमान श्रीमती जस्तै बस्नु, बच्चा जन्माउनु नर्मल। अहिले हामीले के गर्दैछौँ? सुन्दा देख्दा टिभीमा देख्दा सुन्दा हामीलाई नर्मल जस्तो लाग्छ। अब त्यति मात्रै होइन, छोरी मान्छे बिहे गर्ने होइन। सुरुमा त अड लाग्थ्यो, तर अहिले हेर्नुहोस् न नेपालको युट्युबमा नेपाली चेलीहरू हेर्नुहोस् न, नर्मल जस्तो लाग्छ तपाईँलाई। कमेन्टहरू हेर्नुहोस् न, 100मा 95%ले त्यो विवाहलाई स्वीकार गरेको छ, मात्र 5%ले कसैले विरोध गरेको छ। सबैले हेर्नुहोस् त, आहा कति राम्रो जोडी तिमीहरू, आहा भगवान्ले आशिष दिउन्। ल हेर, परमेश्वरको वचन के हुँदैछ? आज उल्टो पाल्टो हुँदैछ होइन। छोरा मान्छे विवाह गर्ने कुराहरू होइन। तपाईँको छोराले भोलिपछि बुहारी ल्याउँदा छोरा नै ल्यायो भने कस्तो हुन्छ? याद गर्नुहोस् है दिदी बहिनीहरू पनि। ज्वाइँ खोइ भन्दाखेरि त लामो केस भएको होइन, छोरी मान्छे नै खिच्चा हाँस्दै आयो कस्तो हुन्छ? सुन्नुहोस्, यो दिनहरू आउँदैछ नुहाको दिनहरू जस्तो। बाइबलले बताउँछ मानिसको पुत्रको दिन चाहिँ नुहाको दिन जस्तै हुन्छ। आज हामी नुहाको दिनहरू जस्तैमा हामी जिउँदैछौँ। त्यो समयको संसार यस्तै थियो, यति साह्रो घिनलाग्दो थियो। मानिसको पुत्रको दिन चाहिँ लोतको दिन जस्तै हुन्छ भनेर बाइबलले बताएको छ। लोतको दिनमा के भएको थियो? जब लोतलाई बचाउनको निम्ति दुईवटा स्वर्गदूतहरू चाहिँ मानिसको रूपमा जब त्यो सहरमा सदोम र गमोरामा पस्दाखेरि के भएको थियो भन्नुहोस् त? सहरको ढोकामा लुत बसिरहेको हुन्छ, पाहुनालाई देख्दा उसले चिनेको छैन स्वर्गदूत भनेर, लिएर जान्छ घरमा जाँदा के गर्छ? मेजमान खाँदै गर्दाखेरि सहरको केटाकेटीदेखि लिएर बुढापाका सबै छोरा मान्छेहरू चाहिँ लोतको घर वरिपरि भेला भएर बस्छ। अनि लोतलाई भन्छ आज साँझमा आउने, तेरो घरमा आउने 2जना पुरुषहरूलाई हामी कहाँ सुम्पिँदै, किनभने ती मानिसहरूसँग हामी सम्भोग गर्न चाहन्छौँ। हेर्नुहोस् लुतको दिन कस्तो थियो होला। उनीहरूले स्वर्गदूतलाई पनि भने कि यिनीहरूसँग हामी सम्भोग गर्न चाहन्छौँ। लुतले भने त्यसो नगर्नुहोस्, बरु के गर्नुहोस्, मेरो 2जना छोरीहरू छन्, कुमारी छोरी, यिनीहरूलाई म तपाईँको हातमा दिन्छु, तपाईँले यिनीहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तर मेरो पाहुनालाई नछुनुहोस्। स्वर्गदूतसँग उनीहरूले के गरे? सम्भोग गर्न लागे। सम्भोग गर्नको निम्ति उनीहरूले के गरे? चाहना गरे। सुन्नुहोस्, संसार कता जाँदैछ आजको दिनमा नि। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, आज ख्रिस्टको प्योर मण्डलीहरू छुट्टिने हो भने चाहिँ आज तपाईँ र मैले वचन पालन गर्नुपर्छ। प्रभु येशू ख्रिस्टको दिनमा नोआले के गर्यो? जहाज बनायो।
जहाज बनाउनु उनलाई कम्ती समस्या थियो त्यहाँनिर, होइन? किनभने आजसम्म पानी कसैले परेको देखेको थिएन। परमेश्वरले भन्नुभयो, म आकाशको झ्यालहरू खोल्छु, ढोकाहरू खोल्छु, पृथ्वीमा पानी वर्षाउँछु। अनि आजको दिनमा नि म तपाईँलाई बताउन चाहन्छु, नोआलाई परमेश्वरले सबै कुराको के दिनुभयो? ढाँचा दिनुभयो। यति लम्बाइ, यति चौडाइ, यो काठ, यति तले, यो गर्ने सबै इन्स्ट्रक्सन परमेश्वरले दिनुभयो। अनि नोआले ती सबै कुराहरू गर्दाखेरि 120 वर्ष लाग्यो। मानिसहरूले सोधे नोआलाई, के बनाएको जहाज, किन बनाएको? परमेश्वरले संसारलाई नष्ट गर्दै हुनुहुन्छ, ध्वस्त गर्दै हुनुहुन्छ, अनि यो पानीमा उत्रिने, पानीमा कुद्ने यो के हो? जहाज हो। मानिसहरू हाँसे, गिल्ला गरे, किनभने आजसम्म आकाशबाट पानी झरेको थिएन। हामी पनि ख्रिस्टको मण्डलीहरू प्रचार गर्दैछौँ। प्रभु यीशु बादलमा लिन आउनुहुन्छ, तयारी मण्डलीहरू। प्रभु यीशु बादलमा लिन आउँदै हुनुहुन्छ, स्वर्गदूतको साथमा, शक्तिशाली स्वर्गदूतको अग्निमय रथहरूको बिचमा, तुरहीको चर्को स्वरमा प्रभु चाहिँ बादलको सवारीमा आउँदै हुनुहुन्छ। कतिजना मण्डलीहरू हाँस्छ, हेट हुँदै होइन होला, मण्डलीलाई विश्वास छैन, अनि अन्य छिमेकीलाई त कहाँ विश्वास हुन्छ? विश्वास तर गर्नु पर्यो हामीले। यीशु बादलमा लिन आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि येशू प्रभुले भन्नुभयो, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा त्यस्तै हुनेछ। नोआको दिनमा के भएको थियो? नोआले जहाज बनाउँदै गर्दाखेरि मानिसहरूले गिल्ला गरेको थियो। प्रिय मण्डली, प्रभु येशू कहिले लिन आउनुहुन्छ होला भनेर हामीलाई थाहा छैन। बी रेडी। प्रभु आज आउनुभयो भने आज उठाइने मण्डली बनिनुपर्छ तपाईहरु, नत्र भने तपाईहरुमा छोडिन्छौँ मण्डलीहरू। आजको दिनमा हाम्रो दुलाहालाई प्रतीक्षा गरिरहेको छौँ तपाईहरुमा, तर शैतानले के गर्दैछ? मण्डलीमा मिसावट ल्याउँदैछ। शैतानले के गर्दैछ? गहुँ रोपेको, दिउँसो गहुँ रोप्नु भयो किसानले, तर राति चाहिँ शत्रुले गएर के गरे? सामा छरिदियो। आज मण्डलीभित्र गडबडी किन आउँदैछ भन्दाखेरि चाहिँ नि, किनभने शैतानले के गर्दैछ? मण्डलीभित्र, मण्डलीलाई नै उसले के गर्दैछ? मण्डलीभित्र समस्या ल्याउँदैछ। भिजनमा, दर्शनमा समस्याहरू किन आउँदैछ भन्दाखेरि, किन मण्डलीभित्र समस्या आउँदैछ? किनभने शैतानको सामाहरू छरिएको छ। धेरैचोटि हाम्रो मनमा सामाहरू छरिन्छ। याद गर्नुहोस्, मानिस यस्तो जाति हो जो चाहिँ पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरा बढी सुन्न मन पराउँछ र नेगेटिभ कुरा बढी विश्वास गर्छ। नेगेटिभ कुरा सुन्नको निम्ति उसलाई के हुन्छ? फुर्सद पनि हुन्छ। पोजिटिभ कुरा मान्छेले सुन्न मन पराउँदैन। किन भन्दाखेरि स्टिल हामीसँग पापको स्वभाव भएको कारणले गर्दा। तपाईहरु मेरो जीवनमा नि जब दुष्टले छल बोल्न सुरु गर्छ नि, तपाईहरु मेरो जीवनमा सामा छरेको। हाम्रो हृदयरूपी जमिनमा प्रभुले उहाँको वचन छर्नुहुन्छ। पवित्र आत्माको अभिषेकद्वारा, परमेश्वरको जनहरूद्वारा, परमेश्वरको अभिषेक्त जनहरूद्वारा वचनै छरिएको तपाईको हृदयमा। वचन बढ्नु पर्ने, वचन बढ्दैछ हैन? वचन के हुँदैछ? हुर्किँदैछ। पहिले पनि याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई कहिले फल दिनु हुँदैन। परमेश्वरले तपाईँ र मलाई कहिले फल दिनु हुँदैन। परमेश्वरले तपाईँ र मलाई बिउ दिनुहुन्छ। जब त्यो बिउ चाहिँ तपाईँ र मेरो हृदय रूपी जमिनमा, जब तपाईँ र मैले त्यसलाई के गर्छ? फलाउँछौँ नि, त्यो चाहिँ उम्रिनुपर्छ, अनि त्यो चाहिँ ठुलो हुनुपर्छ, अनि रुख भएर जब त्यो चाहिँ के हुन्छ? फलमा परिवर्तन हुन्छ नि। परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनमा फल फलाउनु पनि झरी पनि दिनुहुन्छ। हाम्रो जीवनमा के दिनुहुन्छ? वचन दिनुहुन्छ। हामीलाई गोडमेल गर्ने मान्छेहरू दिनुहुन्छ, पानी लाउने मान्छे दिनुहुन्छ। परमेश्वरले सबै कुरा दिनुभएको छ। तर आज तपाईहरु मेरो फल फलाउने जिम्मा चाहिँ तपाईहरु मेरो जीवनमा। आज धेरैचोटि विश्वासीहरू बाँझो भइरहेको छ। किन बाँझो भइरहेको छ? किनभने शत्रुले त्यहाँनिर के गरेको छ? फल फलाउन दिएको छैन। बाइबलले बताउँछ नि, हिब्रूको पुस्तकले भन्छ, जुन जमिनले वर्षेनी पानी आकाशबाट पाउँछ, तर के हुन्छ? पानी पाएर त्यो जमिनले मानिसको निम्ति असल जीवन दिने कुराहरू फलाउँछ भने त्यो जमिनले आशिष पाउँछ। तर त्यो जमिनले काँडा र सिउडी फलायो भने त्यो जमिनले के पाउँछ? परमप्रभुबाट श्राप पाउँछ। याद गर्नुहोस्, आजको दिनमा तपाईँलाई एउटा कुरा म भनिदिइरहेको छु, जब जब परमेश्वरको वचनहरू रिलिज हुन्छ नि तपाईँको जीवनमा, तपाईँले पक्रिनु भएन भने त्यसको मूल्य, किमत चुकाउनुपर्छ।
सोच्नुहोस् है, आज म तपाईँलाई भन्दै जे कुरा भन्दैछु, जब परमेश्वरको वचन सुन्नुहुन्छ नि तपाईँको जीवनमा, चाहे जोसुकैले बोलोस्, परमेश्वरको वचन जब तपाईँले सुन्नुहुन्छ, परमेश्वरले तपाईँलाई रिलिज गर्नुहुन्छ ताकि तपाईँ र मेरो जीवनमा चाहिँ फल फलाउन सक्नुहुन्छ। याद गर्नु, जब परमेश्वरको टाइमिङलाई, परमेश्वरको सिजनलाई जब तपाईँ र मैले के गर्छौँ, हेलचेक्राइ गर्छौँ र परमेश्वरको वचनलाई हामीले पालन गर्दैनौँ भने हाम्रो जीवनबाट फल फलाउनु सिजनहरू जान्छ। याद गर्नुहोस्, हाम्रो जीवनमा टाइमिङहरू जान्छ, परमेश्वरको सिजनहरू जान्छ। जब परमेश्वरको सिजन जान्छ नि, तब तपाईँ र म बेसिजनमा होइन फल्दैन, पुरा पात झरेको रुख जस्तो तपाईँ र म हुन्छु आत्मामा। परमेश्वरले जब तपाईँलाई वचन दिनुहुन्छ नि, याद गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा जब मानिसहरूद्वारा वचन बोल्नुहुन्छ नि, त्यसको चाहिँ किमत चुकाउनुपर्छ तपाईँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो वचन पानी, परमेश्वरले किन वचनको पानी दिनुहुन्छ, वचनको बिउ दिनुहुन्छ, गोडमेल गर्ने मानिसहरू दिनुहुन्छ। तर फल चाहिँ हामीले काँडा र सिउँडी फलायो भने तपाईँ र मेरो जीवनमा श्रापित मण्डलीहरू हौँ हामी। प्रभु यीशु आउँदाखेरि उठाइ लगिँदैनौँ हामी। प्रभु यीशु आउँदाखेरि हामी छोडिन्छौँ। त्यस कारणले गर्दाखेरि मण्डली आजको दिनमा कम्प्रोमाइज भन्ने कुरा नि तपाईँ मेरो जीवनमा हुनु हुँदैन। वचनसँग जुन मानिसले कम्प्रोमाइज गर्छ त्यो मानिसले आफ्नो जीवनसँग कम्प्रोमाइज गर्छ। जब तपाईँ र मैले वचनसँग कम्प्रोमाइज गर्छौँ नि, तपाईँ र म स्वर्ग जाने कि नजाने भन्ने कम्प्रोमाइज भइरहेको हुन्छ। तपाईँ र मेरो जीवनसँग हामी त्यस कारणले बाइबलले बताउँछ नि हामीलाई, बाइबलले के बताउँछ, धोकामा नपर भन्छ नि होइन। धोकामा नपर भनेको चाहिँ के हो? परमेश्वरको वचनले, परमेश्वरको ठट्टा हुँदैन। जे कुरा रोप्छौ त्यही कुरा कटनी गर्छौ। तपाईँको जीवनमा जे कुरा रोप्नुहुन्छ, जे कुरा इन्भेस्ट गर्नुहुन्छ, त्यही कुरा तपाईँको जीवनमा तपाईँले के गर्नुहुन्छ? रेपिङ गर्नुहुन्छ, त्यसलाई काट्नुहुन्छ। तपाईँको जीवनमा के कुरा रोप्दै हुनुहुन्छ तपाईँले? प्रेम, माया, दया, परमेश्वरको कुरा रोप्दै हुनुहुन्छ भने अनन्त जीवनको कटनी गर्नुहुन्छ तपाईँले। तर तपाईँले के कुरा रोप्दै? दुश्मनी, झै झगडा, रिस, क्रोध, व्यभिचार, निन्दा, दोष लगाउने कुराहरू जब तपाईँ र मैले रोप्न सुरु गर्छौँ नि, फल पनि हामीले त्यही कुराहरू, अनन्त जीवनको हामीले विनाशको कटनी गर्नुपर्छ। विनाशको कटनी तपाईँ र मैले गर्नुपर्छ। यस कारणले गर्दा परमेश्वरको ठट्टा हुँदैन, ख्यालठट्टा हुँदैन। परमेश्वर चाहिँ मजाकमा उडाइनु हुन्न। परमेश्वर चाहिँ आगो हुनुहुन्छ, आगोसँग चाहिँ खेलबाड गर्नु हुँदैन। हामी जल्छौँ, हात खुट्टा जल्छ हाम्रो जीवनमा है। परमेश्वर आगो हुनुहुन्छ। प्रियहरू मण्डली, म आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा सिरियस हुनुहोस्। त्यस कारणले गर्दा बाइबलले बताउँछन् तिमीहरूको मुखको वचन चाहिँ हो भने हो होस्, होइन भने होइन होस्, किनभने यी भन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। आजको दिनमा तपाईँले जुन समय पाउँदै हुनुहुन्छ नि, यहाँ तपाईँले परमेश्वरले चाहिँ नि यो समय पछाडि चाहिँ तपाईँहरूको जीवनमा प्रभुले हेर्नुहुन्छ। सुन्नुहोस्, तपाईँले जे कुरा सुन्दै हुनुहुन्छ, यहाँबाट तपाईँ गइसके पछाडि परमेश्वरले तपाईँको जीवनमा हेर्नुहुन्छ, फल फलायो कि फलाएन। प्रभुले भन्नुहुन्छ, 3 वर्ष लगाएको रुख फल फलेन। मालिक आएर भन्छ यसलाई काटिदे। किसानले भन्छ होइन मालिक, 3 वर्ष त यसले के गरेको छ, 3 वर्षसम्म फल फलाएन, अब 1 वर्ष मलाई के गर्नुहोस्, दिनुहोस्। 1 वर्ष म यसलाई गोडमेल गर्छु, यसलाई म के गर्छु, खनजोत गर्छु, मल हाल्छु, पानी हाल्छु, सबै कुरा हाल्छु, अनि पनि फलेन भने तपाईँले काटेर फालिदिनुहोस्। किनभने जमिन किन यसले त्यतिकै व्यर्थमा हो। अनि मण्डली, आज तपाईँलाई बताउन चाहन्छु, बाइबलले बताउँछ वंशहरू रुखको फेदमा परिसकेको छ। हरेक असल रुख, फल नफलाउने रुख काटेर फालिन्छ। बाइबलले बताउँछ, रियल कुरा हो मण्डली। आजको दिनमा तपाईँलाई बताउँछु, कम्प्रोमाइज तपाईँ मेरो जीवनमा गर्दैछ भने नि हामी शैतानसँग ह्यान्डसेक गरिरहेको छौँ। शैतानसँग हात मिलाउने मान्छेले शैतानको राज्यलाई ध्वस्त गर्न सक्दैन। प्योर ऱ्याडिकल क्रिस्चियनहरू, ऱ्याडिकल फेथ भएका मानिसहरू खडा हुनुपर्छ। प्योर पवित्र आत्माले भरिएको मानिसहरू, प्रेरितहरूको समयमा जस्तो भएको मण्डलीहरू, परमेश्वरको शक्तिशाली मण्डलीहरू चाहिँ खडा हुनुपर्छ। प्योर कम्प्रोमाइज नगर्ने व्यक्तिहरू। आजको दिनमा तपाईँलाई बताउँछु म, आज तपाईँहरू म कसलाई खुसी पार्न खोजिरहेको छ? बोयफ्रेन्डहरूले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई,
श्रीमान श्रीमतीलाई चाहिँ त्यही भन्छ। पावलले भन्छ तिमीहरू म जस्तै भएर बस। पावलले भन्छ तिमीहरू म जस्तै भएको चाहन्छु। किन भन्दा विवाह भएको श्रीमानले श्रीमतीलाई खुसी बनाउने कुरामा सोचिरहन्छ अरे, के कुराले मेरो बुढी खुसी हुन्छ, पैसा दिँदा पनि हुँदैन, माया गर्दा पनि हुँदैन, पुक्क फुलिरहन्छ है, टाइम वेस्ट हुन्छ। अन्त पावलले त्यत्रो मण्डली स्थापना गर्नु पर्थ्यो, अनि कहाँ नानीको न्यापकिन फेर्नु, नानीको डाइपर बदल्नु, बजार जानु, बुढीलाई खुसी बनाउनु, टाइम थिएन, बिहानै गरेन उसले। अनि श्रीमतीले पनि त्यही सोच्छ अरे मेरो बुढालाई के गरेर खुसी बनाऊ भनेर होइन। जिन्दगी बुढा र बुढीलाई खुसी बनाउँदै जान्छ। सेवाकाई खोइ छैन, सकियो जिन्दगी। र आज म तपाईँलाई बताउन चाहन्छु पृथ्वीमा हाम्रो समय परमेश्वरले निश्चित गर्नुभएको छ। आजको दिनमा तपाईँ र मैले खेलाइँची नगरौँ, परमेश्वरको वचनमा तपाईँ र म होसियारी साथ बसौँ। शैतानले के गर्दैछ? शैतानले सामा रोप्दैछ। सुन्नुहोस्, सामा कहाँ रोप्छ? तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ नि, त्यो वचन बढ्दै जाँदाखेरि तपाईँले जब शैतानको झुटहरू सुन्न सुरु गर्नुहुन्छ, तपाईँले मानिसको कुराहरू सुन्न सुरु गर्नुहुन्छ। अघि मैले बताएँ शैतानले कहिले पनि तपाईँको जीवनमा प्रकट हुँदैन, त्यसले मानिसलाई प्रयोग गर्छ, त्यसले शैतानको झुट चाहिँ नि यति शक्तिशाली हुन्छ। याद गर्नुहोस्, परमेश्वरको वचनले बताउँछ हननिया र सफिरा भन्ने व्यक्तिलाई चिन्नुहुन्छ तपाईँ? चिन्नुहुन्छ? झापाको कि बाइबलको? तपाईँको ध्यानलाई खिच्नको लागि बोलेको। हननिया सफिराले के गर्यो? त्यो समयमा एउटा यस्तो प्रकारको जागृति आयो। त्यो जागृति आउँदा मानिसहरूले आफ्नो खेतहरू घरहरू बेचेर प्रेरितहरूको चरणमा ल्याए। किनभने मण्डली बृहत भएको थियो, मण्डलीमा विधवाहरू धेरै थिइन्, त्यहाँ खुवाउनु पर्थ्यो, अभियसली गरिबहरू थियो, उनीहरूलाई दिनु पर्थ्यो, सुसमाचारमा उनीहरूले खर्च गर्नु पर्थ्यो। हननिया र सफिराले के गरेको छ? एक टुक्रा जमिन बेचेको छ, बेचेर के गरेको छ? प्रेरितहरूको चरणमा ल्याइदिएको छ। प्रेरितहरूको चरणमा ल्याउँदाखेरि पत्रुसको अगाडि जब राख्दाखेरि पवित्र आत्माले प्रकट गर्नुभयो, ज्ञानको वचनद्वारा रिभिल गर्नुभयो। यिनीहरूले चाहिँ के गरेको छ? मलाई ढाकेको छ। तपाईँलाई म भन्न चाहन्छु, पत्रुसले भन्छ ए हननिया होइन, तिमीले चाहिँ पवित्र आत्मासँग झुट बोल्नको निम्ति कसरी तिम्रो मनमा चाहिँ शैतानले भरिदियो भनेर लेखेको छ क्या त्यहाँ। प्रेरितको पुस्तक 5 अध्यायको 3-4मा लेखेको छ। कसरी शैतानले तिम्रो मनमा भरिदियो, तिम्रो विचारमा कसरी हालिदियो कि पवित्र आत्मासँग झुट बोल्नको निम्ति। सुन्नुहोस्, शैतानले धेरैचोटि आक्रमण यहाँ गर्छ, तपाईँको गिरीमा गर्छ, दिमागमा गर्छ। शैतानलाई जहिले जित्नको निम्ति चाहिँ नि भोलि आफ्नै हात हतियारको विषयमा त म पढाउँछु नै, तर आजै म त तपाईँलाई अलिकति भनिदिएको। धेरैचोटि मान्छेको युद्ध चाहिँ यहाँ हुन्छ। तपाईँ यहाँ जित्नुहुन्छ, तपाईँको मनलाई जित्नुहुन्छ, मनलाई नवीकरण गर्नुहुन्छ, प्रभु यीशुको वचनले तपाईँले धुनुहुन्छ र तपाईँले मनलाई चाहिँ शुद्ध पवित्र राख्नुहुन्छ भने विजय तपाईँको छ। तर विचारद्वारा जब मान्छे बेविचारमा यहाँ के गर्छ? विचारमा लड्छ अनि शरीरमा लड्छ। पहिलो पाप चाहिँ विचारमा जन्मिन्छ। याकुबले त्यही भन्छ नि होइन, हामीलाई खराब इच्छाले गर्भधारण गरेपछि कहाँ गर्भधारण गर्छ? खराब इच्छाले विचारले त्यो कुरा हृदयमा आउँछ। खराब इच्छाले गर्भधारण गरेपछि त्यसले चाहिँ पाप जन्माउँछ अरे। अनि पाप चाहिँ जन्माएपछि त बोक्नु पर्यो नि त, अब होइन? जहिले नानी खेलाउनु पर्यो पाप, अनि बढेपछि चाहिँ मृत्यु ल्याउँछ अरे। आत्मामा शरीरमा मृत्यु ल्याउँछ। सुन्नुहोस्, शैतानको न्याय तोकिसकेको छ। त्यसलाई थाहा छ म आगोमा जान्छु भने। नरक चाहिँ परमेश्वरले खासमा चाहिँ मान्छेको लागि बनाउनु भएको होइन, शैतानको लागि बनाएको। परमेश्वरको वचनले भन्छ शैतानको लागि चाहिँ परमेश्वरले नरक बनाउनु भएको। त्यसलाई थाहा छ एक दिन त्यो त्यहाँ जान्छ भनेर, अनि त्यो एक्लै जान चाहँदैन, अरूलाई पनि लिएर जान चाहन्छ। तपाईँ जाने हो? कम्पनी दिनु जानु
त्यस कारणले गर्दा नि जसले यस पृथ्वीमा पापसँग कम्प्रोमाइज गर्दैछ नि त्यसले शैतानसँग हात मिलाउँदैछ। सुन्नुहोस्, यदि तपाईँहरू कम्प्रोमाइज गर्छ भने नि परमेश्वरले हामीलाई लान उठाउनुहुन्न। हामी त दुलही बनिँदैनौँ। यस कारणले त पावलले बताएको छ नि, म ईश्वरीय डाहाले तिमीहरूप्रति डाही भएको छु। डाहा चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ ईश्वरीय जलन हुन्छ, एउटा चाहिँ शरीरको डाहा हुन्छ। सुन्नुहोस्, शरीरको डाहा भने चाहिँ के हो? उन्नति हुँदै जाँदाखेरि तपाईँलाई यहाँ रिस उठ्न थाल्छ भने त्यो चाहिँ के हो? शरीरको पापबाट आउने शरीरको डाहा हो। त्यो कसले नयाँ बाइक किन्यो भने त्यसको बाइक भोलि नै के होस्, चोरले लगिदियोस् भन्ने क्या भित्र चाहना हुन्छ भने होइन। दुई तले घर बनाए होइन, भुइँचालो आएर भत्के पनि हुन्थ्यो जस्तो भित्रभित्र हुन्छ भने तपाईँलाई त्यो चाहिँ डाहा हो। त्यो अर्काको सम्पत्ति बढ्दै जाँदाखेरि तपाईँलाई भित्र डाहा हुँदै जाँदैछ भने त्यो चाहिँ त्यो डाहा चाहिँ डेन्जर हो। फेरि सुन्नुहोस्, त्यो डाहाको कारणले चाहिँ नि कैनले हाबिललाई मारेको। मेरो चाहिँ ग्रहण किन भएन? म दाजु हो, तर यो मेरो भाइ फुचेको चाहिँ प्रभुले ग्रहण गर्नुभयो, यसलाई त म सिध्याइदिन्छु भनेर सिध्याइदिएको। सुन्नुहोस्, डाहाले चाहिँ आत्मिक र मृत्युमा लान्छ। याद गर्नुहोस्, मसँग डाहा छैन भन्नुहुन्छ भने डाहाको चाहिँ थुप्रै रूप हुन्छ। भित्र डाहा छ भने नि पहिलेको रिसको रूपमा देखाएको छ। किन त्यो मान्छेलाई देख्नु त रिस उठ्छ। सुन्नुहोस्, डाहा चाहिँ नि रिसको रूपमा देखा पर्छ, चिडचिडेपनको रूपमा देखा पर्छ। भित्र नमिठो अमिलो। सुन्नुहोस्, अब डाहा पनि डरलाग्दो पो हुन्छ। फेरि सँगैको साथी मध्ये एउटा चाहिँ नि सँगै हुर्केर खेलेको साथी, एउटा चाहिँ प्रगति गर्यो, अर्को चाहिँ जहाँको त्यहाँ भने त्यो चाहिँ डरलाग्दो हुन्छ नि। फेरि सुन्नुहोस्, उसको घरमा बेला बेला मात्रै जानु छैन, नत्र सुताइदिन्छ तपाईँलाई। जब एउटै तामोलको मान्छेहरू कोही माथि पुग्छ, कोही जहाँको त्यहीँ हुन्छ नि, याद गर्नु, डेन्जर हुन्छ। तर अर्को डाहा चाहिँ ईश्वरीय जलन, जो चाहिँ पावलसँग थियो। ईश्वरीय जलन थियो। पावलले भन्छ, म चाहिँ ईश्वरीय डाहाले डाही भएको छु ताकि तिमीहरूलाई पवित्र कन्याको रूपमा ख्रिस्टको दुलही हुनको निम्ति मैले के गरेको छु? ख्रिस्ट यीशुसँग तिमीहरूको मगनी गरिदिएको छु भन्छ। दोस्रो कोरिन्थी होइन 11 अध्यायमा लेखिएको छ, 1, 2 र 3 पदमा लेखिएको छ। पावलले भन्छ कि म चाहिँ त्यो जलनमा छु, एउटा आत्मिक जलनमा छु कि तिमीहरू एउटा पवित्र कन्याको रूपमा म ख्रिस्ट यीशुका देखा पर्नको निम्ति मगनी गरिदिएको छु। याद गर्नुहोस्, मलाई हेर्नुहोस् त, हामी सबैले यीशुलाई विश्वास गरेको छौँ। हात उठाउनु देखाउनुहोस् त। तपाईँको हातमा चाहिँ नि प्रभु यीशुले के गर्नुभएको छ? औँठी लगाइदिनु भएको छ। राख्नुहोस्। हामी चाहिँ नि ख्रिस्टको दुलही हो। दाजुभाइलाई कस्तो कस्तो लाग्दैन? दुलही, आत्मामा दुलही। दाजुभाइले यस्तो पनि लाग्छ होला नि त, तिमीहरू परमेश्वरको छोराहरू भन्दाखेरि हामी त छोरीहरू हौ भन्ने जस्तो लाग्छ नि होइन तपाईँहरूलाई? त्यो बुझ्नुपर्छ हामीले। आत्मामा चाहिँ छोरा र छोरी फरक छैन। तपाईँ र म चाहिँ के छौँ भन्दाखेरि चाहिँ बाइबलले बताउँछ हामी चाहिँ ख्रिस्टको दुलहीहरू हौँ। ख्रिस्ट यीशुको दुलही भन्नुको त उहाँसँग बस्नको निम्ति परमेश्वरले हामीलाई चुन्नुभएको छ। उहाँको रूप समान, उहाँको आदरमा आदर पाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। आजको दिनमा याद गर्नुहोस्, यदि कुनै दाजुभाइले दिदी बहिनीलाई मगनी गर्नुभयो, मगनी गरिसके पछाडि बिहाको डेट फिक्स भयो, भोलि पर्सि दुलाहाले सुन्छ गाई गुई हल्ला सुन्यो भने, केटीको चरित्रको विषयमा सुन्यो भने त्यो दुला लिनु आउँछ? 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 आउँदैन। पागल दुला मात्रै आउँछ, आउँदैन। आजको दिनमा नि दुलहीहरू छानिँदैछ। तपाईँहरूमा यीशु ख्रिस्टको दुलहीहरू याद गर्नुहोस्, आज दुलही छानिने प्रक्रियामा छ। आज तपाईँ र मलाई परमेश्वरले छान्दै हुन्छ। दुलही छानिने प्रक्रियामा छ। अनि प्रभुले तपाईँ र म चाहिँ येशू ख्रिस्टसँग हाम्रो मगनी भइसकेको छ।
मगनी भएको मान्छेले के गर्छ, आफूलाई जबसम्म विवाहको दिन आउँदैन तबसम्म आफूलाई सिँगार्ने काम गर्छ, आफूलाई तयारी बनाउने काम गर्छ। दुला आउँदाखेरि हैन त्यो दिन चाहिँ दुलाको लागि ऊ तयारी भएर बसेको हुन्छ। आजको दिनमा मग्नी यीशु ख्रीष्टसँग भएको छ, हनीमुन चाहिँ शैतानसँग भइरहेको हुन्छ हाम्रो, हैन। लेट्स गो, हैन, शैतानसँग। सुन्नुहोस्, मगनी तोडिन्छ। प्रभु यीशुले चाहिँ भर्जिन कन्याको रूपमा हामीलाई प्रस्तुत गर्न चाहनुहुन्छ, दाग नभएको, चाउरी नभएको, हैन, प्रतापी शक्तिशाली दुलही परमेश्वरले लिन आउनुहुन्छ। अनि आजको दिनमा चाहिँ नि कम्प्रोमाइज तपाईँ र म गर्दैछौँ भने, आज हाम्रो जवानीपनलाई हामीले ठिक ठाउँमा राखेको छैनौँ भने याद गर्नुहोस्, हामी चाउरी पर्दैछौँ। हाम्रो क्यारेक्टरलेस दुलही लिन आउनुहुन्न उहाँले। तपाईँ र मलाई त छोरा, हैन, बुहारी खोज्नको निम्ति अघि मैले भने नि कि तपाईँहरूलाई ती जुठै हातले भात दिने बुहारी चाहिएको छैन, हैन। कम्तीमा छोराले मन पराइहाल्यो भने पनि कस्तो रहेछ बुहारी भनेर तपाईँले जाँच गर्नुहुन्छ नि, हैन। किन भन्दाखेरि चाहिँ छोराको परिवार नबिग्रोस् भनेर। आज तपाईँ र म नि परमेश्वरको राज्यमा आजको दिनमा तपाईँ र म यस पृथ्वीमा हुँदै तपाईँ र मैले आफूलाई पवित्र र चोखो राख्नुपर्छ। दुलाको निम्ति भक्तिलाई हामीले के गर्नुपर्छ, राखिराख्नुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन हुन्छ, आज मण्डलीमा शैतानले के गर्दैछ, सामा रोप्दैछ। शैतानले झुटा कुराहरू मण्डलीमा ल्याउँदैछ। आजको दिनमा हामी होसियारी हुनुपर्छ, होसियारी बन्नुपर्छ। लडन त कहाँ छेडिएको छ, मण्डलीभित्र शैतानले छेड्दैछ। शैतानले के गर्छ, मण्डलीभित्र के गर्दैछ, आत्मिक युद्ध छेडिरहेको छ। तर आज हामी तपाईँ र म के गर्दैछौँ, युद्ध गर्दैछौँ कि आज तपाईँ र म परमेश्वरको वचनमा खडा भइरहेको छौँ या तपाईँ र म खडा भएको छैनौँ। होसियारी हुनुहोस्। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ कि आजको दिनमा हाम्रो जीवनमा शैतानले हाम्रो जीवनमा छल गर्छ। मण्डलीहरू हामी होसियारी हौँ। जसरी आदमलाई हवालाई शैतानले छल गर्यो। अनि शैतानको झोट चाहिँ नि डेन्जर हुन्छ। एकचोटि म धेरै वर्ष अगाडि 81 म 12 बजे राति बिउजेँ, है। सपना पनि केही देखिनँ, केही पनि देखिनँ। मैले 81 आँखा खोलेर बिउँदाखेरि त मुटु ढुक भइरहेको रहेछ। जुरुक्क उठेँ, भर्खर बिहा गरेको सालो। अनि श्रीमती हेरेको सुतिरहेको छ, 12 बजेको छ। डर आयो क्या, पुरा डर आयो। अनि भित्रबाट के भन्छ, पास्टरलाई बोला, फोन गर्नु भन्छ भित्रबाट क्या। सुन्नुहोस् है, म आवाजै सुन्दैछु। पास्टरलाई बोलाएर प्रार्थना गर्नु लगायो भन्छ भित्रबाट आवाजले। अनि यसो सोच्छु, ओहो फेरि के छ, बाहिर के छ, द्वन्द्वकाल छ, बाहिर के छ, कर्फ्यू लागेको छ, माओवादी कालमा, द्वन्द्वकालमा। अनि भित्रबाट भन्छ पास्टरलाई बोलाएर प्रार्थना गर्नु लगायो भन्छ। चिसो के अर्कै खालको अनुभव भयो। अनि जब मैले यसो सोचेँ, अरे होइन त, मलाई नै प्रभुले अधिकार दिनुभएको छ। अनि मैले घोडा टेकेर त दुष्ट मेरो जीवनबाट निस्केर जा भनेर मैले जब प्रार्थना गरेँ, स्वाट्टै त्यसले छोडेर गयो। जब आत्मिक स्पिरिचुअल वारफेयर हुँदै जान्छ नि, तपाईँले अनुभव गर्दै जानुहुन्छ। किनभने परमेश्वरले जब तपाईँलाई आत्मिकी अनुभवहरू गराउनु थाल्नुहुन्छ, तपाईँलाई सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ, शैतानको हातमा पर्ने सुम्पिने अधिकारहरू परमेश्वरले दिनुहुन्छ। र बाइबलले बताउँछ हामी चाहिँ परीक्षा, जुन हामीले सहन नसक्ने परीक्षा परमेश्वरले हामीलाई पठाउनु, खप्न सक्छौँ हामी। परीक्षाको साथसाथै परमेश्वरले उम्किने बाटोहरू तयारी गर्नुभएको छ। म तपाईँलाई बताउँदैछु शैतानले कसरी छल ल्याउँदैछ, तपाईँलाई बताउँदैछु। याद गर्नुहोस्, गहुँ र सामा, जब परमेश्वरले गहुँ छर्नुहुन्छ नि, सामा शैतानले छर्छ हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो विचारमा। यस कारणले गर्दा बाइबलले यसो भनेको छ एउटा ठाउँमा कि रुखलाई खराब बनाऊ ताकि खराब फल फलोस्, कि रुखलाई असल बनाऊ कि असल फल फलोस्। कि एउटा रुखले असल र खराब फल फलाउन सक्छ? सक्दैन। त्यो रुख भनेको चाहिँ मान्छे भनेको परमेश्वरले। कि रुखलाई असल बनाउनु अरे त्यसले असल फल फलाउँछ, कि रुखलाई खराब बनाउनु कि त्यसले खराब फल फलाउँछ। आजको दिनमा नि तपाईँ र म रुखहरू हो। परमेश्वरले रोप्नुभएका धार्मिकताको फलाटहरू हो। हामी उहाँको गौरवको प्रदर्शन होस् भनेर परमेश्वरले रोप्नु भएको छ।
फलले मात्र होइन, पातले पनि आरोग्यता, चङ्गाइ र छुटकारा ल्याओस् भन्ने परमेश्वरको चाहना छ। आजको दिनमा तपाईँ र म कुन रुख बन्दैछ? अब सुन्नुहोस्, तपाईँ र मेरो जीवन एउटा लडन्त छ। अब सुन्नुहोस्, तपाईँलाई म बताउन चाहन्छु, जो मानिस आफ्नो शरीरसँग हार्छ नि, त्यो मान्छेले शैतानसँग युद्ध गर्न सक्दैन, दुष्टसँग युद्ध गर्न सक्दैन। जो मान्छे आफ्नो पापको स्वभावलाई बसमा राख्न सक्दैन, त्यो मान्छेले कदापि पनि आत्मिक रूपमा लडन्त गर्न सक्दैन। अनि शैतान चाहिँ तपाईँ र मेरो रिसले हार्दैन। एकचोटि हामी बाइबल स्कुलमा थियौँ धेरै समय अगाडि, अनि बाइबल स्कुलमा चाहिँ राति उठेर प्रार्थना गर्ने बानी हुन्छ। अनि एकजना पास्टर मित्रले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि प्रार्थना राति 12 बजीतिर सबै सुतेको थिए, म पनि उठिरहेको थिएँ। अनि 12 बजी रातितिर प्रार्थना गरिरहेको थियो। प्रार्थना गर्दाखेरि चाहिँ अगाडि चाहिँ पुरा खुनै भएको मान्छे देखा परेछ क्या दर्शनमा। अनि येशूको नाउँमा जा भन्छ, जाँदैन। येशूको नाउँमा जा भन्छ, जाँदैन। म चाहिँ सुनिरहेको छु। अनि मैले यसो सोचेँ, अरे यो मान्छेले त दुष्टलाई डाँट्दैछ, र त दुष्टले आक्रमण गरे कि क्या भनेर चाहिँ जब मैले सोचेँ, अनि म सुनिरहेको छु, जा भन्छ, जाँदै जाँदैन। त शैतान जा भन्छ, जाँदैन। अनि उसले के भन्यो भने, तलै म सिरुपाते खुकुरीले चट्टै हान्छु। उसले रिस देखाएको नि, सिरुपाते खुकुरीले तल म काट्छु भनेर चट्टै काट्छु भने कि। अनि भरे फेरि के भन्छ भनेको त, तँलाई म यीशुलाई हानेको कोर्रा हान्छु भन्छ त। अनि यो मान्छेलाई त शैतानले आक्रमण गरेछ भनेर चाहिँ मैले जुरुक्क उठेर मेरो ठाउँबाट, प्रभु यो मान्छेलाई विजय दिनुहोस्, यो दासलाई विजय दिनुहोस् भने जब म उसको पक्षमा खडा भएर प्रार्थना गर्न सुरु गरेँ, अनि त्यो मान्छेले पनि सुनेछ प्रार्थना गरेको। अनि छट्टै छोडेर गयो। अनि भोलिपल्ट बिहानै मैले सोधेँ, के भयो भनेको त, हेट दुष्टले आक्रमण गरे नि प्रार्थना गर्दा, केही गर्दा जाउँ त जाँदैन, खुकुरीले काट्छु भन्छ, जाँदैन। अब खुकुरीले कहाँ काट्दा जान्छ शैतान? अघि मैले बताएँ त, हाम्रो शत्रु खुकुरीले काट्दा काटिँदैन। न त्यसलाई यीशुलाई हानेको कोर्रा हानिन्छ, यीशुलाई त हाम्रो बिमारको लागि खानुभएको कोर्रा हो, हामीलाई चङ्गाइ ल्याउनको निम्ति प्रभुले मूल्य चुकाउनु भएको कोर्रा हो। परमेश्वरको वचन हाम्रो शत्रु चाहिँ नि हाम्रो रिसले जाँदैन। त्यसलाई चाहिँ एउटै कुराले मात्र के गर्छ भन्दाखेरि, पवित्र आत्माको तरवार परमेश्वरको वचनले मात्र त्यसलाई के गर्छ, काट्छ, त्यो भाग्छ। त्यस कारणले गर्दाखेरि मण्डली आज परिपक्व हामी बनिनुपर्छ। जो मण्डली शरीरमा हार्दैछ नि, त्यो मण्डलीले शैतानलाई विजय हासिल गर्न सक्दैन। त्यो मण्डली कमजोर मण्डली हो, दुर्बल मण्डली हो। आज युद्ध चाहिँ नि तपाईँ र मसँगै छ। धेरैचोटि भन्नुहोस् न, हामी सबैलाई म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ हाम्रै शरीरसँग युद्ध गरिरहेको छौँ, हो कि होइन भन्नुहोस् न? जो मानिसले आफ्नो शरीरलाई बसमा राख्नु सक्दैन, त्यो मानिसले आत्मिक युद्ध जित्नु सक्दैन। जो मानिसले आफ्नो शरीरका इच्छाहरूलाई बसमा राख्नु सक्दैन, त्यो मान्छेले आत्मिक युद्ध जित्न सक्दैन। पावलले भन्छ, म मेरो शरीरका अङ्गहरूलाई कुटी कुटी के गर्छु, बसमा राख्छु, सदाउँछु भन्छ उसले, पावलले भन्छ। अनि मण्डली आज तपाईँलाई बताउन चाहन्छु, आत्मा चाहिँ तयारी छ, तर शरीर कमजोर छ। आत्माले परमेश्वरको सेवा गर्न चाहन्छ, शरीरले चाहँदैन। आत्मा प्राण शरीरमा तपाईँले पढ्नुभयो होला होइन? हाम्रो प्राण र शरीर चाहिँ यति साह्रो बलियो भएको हुन्छ, जसको कारणले गर्दा नि आज तपाईँ र मैले परमेश्वरको आवाज सुन्न सक्दैनौँ। धेरैचोटि हामीलाई शरीरले डोर्याइरहेको हुन्छ, शरीरका कुराले डोर्याउँछ। पवित्र आत्माले हामीलाई डोर्याउँदैन, पवित्र आत्माले हामीलाई डोर्याउँदैन। आजको दिनमा पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ, डोर्याउनुहुन्छ। जब पवित्र आत्माको भोइसलाई सुन्छौँ हामी, पवित्र आत्माले चाहिँ प्रभु यीशुलाई प्रकट गर्नुहुन्छ हाम्रो जीवनमा वचनको थ्रोबाट। परमेश्वरको वचनद्वारा पवित्र आत्मालाई के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। नि आजको दिनमा तपाईँलाई बताउन चाहन्छु म, जसरी आदम र हव्वालाई शैतानले छल्यो, त्यसरी नै शैतानले के गर्छ, मानिसहरूलाई छल्छ। यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु कि आदमले के गर्यो, शैतानको हातमा अधिकार के गर्यो, सारा पृथ्वीको अधिकार चाहिँ ल्याप्चे लगाएर दियो। शैतानको हातमा लिगल राइट्स गयो, कानुनी रूपमा शैतानको हातमा के गर्यो, सर्यो त्यो कुराहरू। तर परमेश्वरको वचनले तपाईँ र मलाई बताउँछ, यस कारणले गर्दाखेरि जबसम्म पृथ्वीको न्याय, मानिसहरूको न्याय हुँदैन, तबसम्म शैतानसँग के छ, पृथ्वीमा अधिकार छ।
अब जो चाहिँ आदमको सन्तान हो ती सबैमाथि शैतानको के छ? अधिकार छ। सुन्नुहोस्, तपाईँ र म पनि शैतानको दास थियो। येशूलाई विश्वास गर्दा हामीले अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सरेका छौँ। आकाशको मालिक भन्छ शैतानलाई, एफिसी 2 अध्यायले भन्छ आकाशको मालिक। अनैक्यकारितामा त्यसले काम गर्छ, पुरानो विचारमा त्यसले काम गर्छ, पापको स्वभावमा त्यसले काम गर्छ। अनि आज मण्डली तपाईँलाई म यो कुराहरू बताउन चाहन्छु र परमेश्वरको वचनद्वारा म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु कि आजको दिनमा लडन त साँच्ची नै हाम्रो जीवन के भएको छ? सुरु भएको छ, आत्मामा सुरु भएको छ। आज हामी मण्डलीहरू खडा हुनुपर्छ परमेश्वरको वचनद्वारा। परमेश्वरको वचनद्वारा तपाईँ र म खडा हुन सिक्नुपर्छ। एफिसी 2 को 1 र 2 हामी पढौँ त। एफिसी 2 को 1 र 2 म तपाईँलाई पढ्न चाहन्छु। यसरी लेखेको छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनैक्यकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। जब आदमले पाप गर्यो, पाप गरिसके पछाडि के भयो? शैतानले पृथ्वी र पृथ्वीमा भएका सबै कुराको अधिकार लियो। अनि शैतानलाई के भने चाहिँ आकाशको मालिक भनेको छ, हैन? अनैक्यकारिताको सन्तानद्वारा अनैक्यकारी पापमा चाहिँ शैतानले राज्य गरेको छ। अनि यस पृथ्वीमा के छ? त्यसको राज्य अहिले पनि छ। यस पृथ्वीमा त्यसको राज्य अहिले पनि छ। अहिले पनि त्यसले राज्य गरिरहेको छ। शैतानको राज्य कहाँनिर छ भने त यदि तपाईँले मलाई बताउनुहुन्छ भने शैतानको राज्य चाहिँ तपाईँ र मैले देखेको आकाशमा छ। देख्दैनौ तपाईँ र मैले? माथि छ। सुन्नुहोस्, शैतानको राज्य कहाँ छ? माथि छ। यो तपाईँले देखेको निलो आकाशमा चाहिँ शैतानको राज्य छ। उसले यो टिनलाई हेर्दैछ। ठ्याक कुरा सुन्नुहोस्, त्यहाँ माथि बसेर त्यसले के गर्दैछ? पृथ्वीलाई, मानिसहरूलाई के गर्दैछ? त्यसले कन्ट्रोलिङ गर्दैछ। मानिसहरूको विचारलाई कन्ट्रोलिङ गर्दैछ, मान्छेलाई चलाउँदैछ। त्यसले पापमा पतन भएको मानिसलाई शैतानले के गर्छ? चलाउँछ। र विश्वासीहरूलाई, जसले येशूमा विश्वास गरेर पनि, जसले आफ्नो मनको नवीकरण गर्नुभएको छैन, पुरानै मन बोक्नु भएको छ, तपाईँको विचारहरू पुरानै छ भने याद गर्नुहोस्, तपाईँ र म के हुन सक्दैनौँ? तपाईँ र मलाई पनि दुष्टले चलाउँछ। हननिया र सफिरा जस्तै तपाईँ र मलाई चलाउँछ शैतानले। सुन्नुहोस्, दाउद शक्तिशाली परमेश्वरको राजा, गोठालोदेखि राजासम्म उसलाई यस्तो तरिकाले परमेश्वरले उठाउनु भयो। सुन्नुहोस्, दाउदले जब गौरव हासिल गर्यो, दाउदसँग जब के थियो? सबै कुराको प्रशस्तता थियो। दाउद राजा भएको थियो। राजा भएर दाउदले के गर्यो तपाईँलाई थाहा छ? शैतानले दाउदलाई सुर्यायो, उक्सायो। के भन्यो? जा, इजरायल देशभरि लड्न सक्ने सेनाहरू कति रहेछ, गनेर आइज भनेर आफ्नो के अरे सेनापतिलाई, योआबलाई दाउदले भन्यो। शैतानले सुर्यायो भने लेखेको छ। हेर्नुहोस् त, दाउद जस्तो आराधक मान्छे, जो चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे, अगमवक्ता मान्छे, राजा मान्छे, हैन? दाउद जस्तो प्रभुको नजिक जाने मान्छे, प्रभुको कुरा बुझ्ने मान्छे, दाउद जब जब लडाइँ गर्नु जान्थ्यो, लडाइँ गर्न जानुभन्दा अगाडि दाउदले परमेश्वरलाई जहिले पनि प्रार्थनामा सोध्थ्यो, प्रभु म लडाइँ गर्नु जाउँ, प्रभु म लडाइँ गर्नु जाउँ भने जब सोधे, जबसम्म परमेश्वरले उत्तर दिनुहुन्न थियो जबसम्म दाउद जाँदैन थियो। सुन्नुहोस्, दाउद जस्तो एउटा शक्तिशाली राजा, परमेश्वरको उपस्थितिमा बस्ने राजा, दाउदलाई शैतानले उक्सायो। ओइ दाउद, त राजा भएको छस् हैन? तैँले के गर, जा योआबलाई पठा, तेरो गौरव देखा। इजरायल जातिमा चाहिँ कति रहेछ सेना रहेछ, हात हतियार चलाउन सक्ने योद्धा कति रहेछ भनेर गन्न परमेश्वरले के गर्नुभयो? दाउदले जब उसलाई के गरेको छ?
सेना गर्नको निम्ति उक्साएको छ। मलाई लाग्छ पहिलो इतिहास 21 अध्यायको 1 र 2 पदमा हुनुपर्छ हो रहेछ भने पढौँ त। पहिलो इतिहास 21 अध्यायको 1 र 2। जसले भेट्नुहुन्छ त्यसले पढ्नुहोस्। पहिलो इतिहास 21 अध्यायको 1, 2। शैतान इस्राएलको विरोधमा उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो। यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बेर्सेबादेखि दानसम्मका इस्राएलहरूका जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। 3 पनि पढ्नुहोस् त। योआबले जवाब दिए, परमप्रभुले आफ्ना फौजलाई 100 गुणा बढाइदिउन् के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र हजुरले किन त्यसो गर्नुपर्छ र तपाईँले इस्राएलीहरूमाथि किन दोष लाउनुहुन्छ? हेर्नुहोस् दाउदलाई नि इजरायलको विरुद्धमा शैतान चाहिँ के भयो, विरुद्धमा खडा भयो। अनि दाउदलाई के गरेको उक्सायो सुन्नुहोस्। जब शैतानले बोल्छ नि तपाईँलाई बताउन चाहन्छु 1 र 2 मा हुन्छ कि शैतानको कुरा मान्नुहुन्छ कि शैतानको विरोध गर्नुहुन्छ। किनभने शैतानको आवाजलाई धेरैचोटि छुटाउनु सक्दैन। याद गर्नुहोस् यस्तो तरिकाले झुट बोल्छ नि त्यसले। अघि मैले भनेको छ म कता पास्टरलाई खोजिनु भित्र डर लागेर होइन मर्छु कि भन्ने डर क्या, भित्र के को डर पसेको 12 बजे राति पास्टरलाई बोला प्रार्थना गर भन्छ, भित्र आवाज नै। मैले भने होइन मलाई प्रभुले अधिकार दिनुभएको छ, म येशूको नाउँमा जब मैले प्रार्थना गरेँ त्यतिखेर दुष्ट निस्केर गयो। अनि आज तपाईँलाई म यो कुरा बताउँछु जब शैतान चाहिँ इजरायलको विरुद्धमा खडा भयो अनि इजरायलको विरुद्धमा खडा भएर शैतानले के भन्दैछ दाउदलाई उक्साउँदैछ। दाउदलाई भन्दैछ जा इजरायलको फौजलाई गन्नु लगाए। कति रहेछ किनभने दाउद चाहिँ नि सेनाहरूको परमप्रभु भन्ने चाहिँ दाउद हो। हरेक भजन सङ्ग्रहमा दाउदले भन्छ परमप्रभु युद्ध चाहिँ तपाईँको हातमा छ, न त आफ्नो ठुलो शक्तिद्वारा हामीले होइन सेनाको ठुलो शक्तिद्वारा न म बचाइन्छु न घोडाको ताकतले मलाई छुटकारा दिन्छ, परमप्रभु तपाईँ नै हुनुहुन्छ। दाउदले हरेकपल्ट परमेश्वरलाई पुकारा गर्थ्यो होइन, परमेश्वरको उपस्थितिमा जान्थ्यो। दाउद चाहिँ एउटा शक्तिशाली योद्धा हो, वरियर्स हो। दाउद चाहिँ लडाकु हो। याद गर्नुहोस् त्यस कारणले गर्दा नि अब प्रभुले यी दिनहरूमा डेबिटिक जेनेरेसनहरू खडा गर्दै हुनुहुन्छ। दाउदको एनोइन्टिङ आउँदैछ। दाउद चाहिँ यस्तो खालको सिम्बल हो, अन्तिम दिनको मण्डली चाहिँ दाउद हो। दाउद चाहिँ नि युद्धको मानिस हो। दाउद चाहिँ परमेश्वरको शक्तिशाली के हो भन्दाखेरि जेनरल जस्तो परमेश्वरको योद्धाको कप्तान हो। दाउदले सिंह र भालुलाई मारेको थियो, गोलियातसँग लडाइँ परेको थियो, दाउदले ठुलो ठुलो युद्धहरू विजय हासिल गरेको थियो। तर आज आत्मामा परमेश्वरले दाउदहरू जन्माउँदै हुनुहुन्छ। डेबिटिक एनोइन्टिङहरू परमेश्वरले, डेबिटिक जेनेरेसनहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। छोरी मान्छेहरूमा पनि दाउदको अभिषेकहरू परमेश्वरले पठाउँदै हुन्छ। याद गर्नुहोस् किनभने दाउद चाहिँ त्यो एउटा शक्तिशाली के हो भन्दाखेरि सेना हो। अनि आज तपाईँलाई म यो कुरा बताउन चाहन्छु परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताउँछ दाउदलाई चाहिँ उक्सायो। हेर्नुहोस् अनि दाउदलाई के गर्यो शैतानले सेना गन्न उक्सायो। यो चाहिँ परमप्रभुको दृष्टिकोणमा सबैभन्दा के थियो घिनलाग्दो पाप थियो। किनभने दाउदको चाहिँ नि हरेक विजयमा परमप्रभुलाई पुकारा गर्थे, परमप्रभुबाट विजय प्राप्त गरेको थियो। दाउदको मन चाहिँ अटोमेटिक ऊ राजामा भयो अनि उसको ख्याति उसको प्राप्तिहरू ठुलो भयो, उसको ठुलो सेना भयो अनि इजरायल देशमा चाहिँ ऊ के भयो एउटा राजा भयो। तब उसले के गरेको छ परमप्रभुसँग उसले के गर्नु पर्थ्यो अगुवाई खोज्नु पर्थ्यो। परमप्रभुदेखि उसले के गर्छ आफ्नो सेनामाथि आफ्नो भरोसा राखेको छ। अनि इजरायल देशमा एउटा ठुलो विपत्ति आएको छ। हेर्नुहोस् जब शैतानले उक्साउँछ नि हाम्रो जीवनलाई तहस नहस बनाउँछ। पत्रुसलाई पनि त्यसले निफन्यो, अयुबलाई पनि निफन्यो त्यसले। तपाईँलाई थाहा छ अयुबलाई परमेश्वरले किन निफन्न दिनुभयो?
तपाईँलाई थाहा छ अयुबसँग एउटा समस्या, अयुब धर्मी मान्छे हो। वास्तवमा अयुब यति साह्रो धर्मी मान्छे हो, बाइबलले बताउँछ अनाथको निम्ति म बाबु बनिदिएँ, होइन, गरिबको निम्ति म के बनिदिएँ, सहारा बनिदिएँ, विधवाको मैले न्याय गरिदिएँ। यदि कुनै पनि खाँचोमा परेको मान्छेलाई मैले देखेर उसलाई मुठी खोलेको छैन भने मेरो कुमबाट चाहिँ मेरो हात खुस्कियोस् भनेर अयुबले भन्छ। मैले मेरो आँखालाई चाहिँ दिदी बहिनीलाई चाहिँ नराम्रो दृष्टिकोणले नहेर्नको निम्ति बाछा बाँधेको छु भन्छ। अयुब चाहिँ यति साह्रो धर्मी थियो मानिस, यति साह्रो धर्मी मान्छे थियो। तर दाउद के भन्छ अयुबभित्र एउटा समस्या थियो। त्यो समस्यालाई परमेश्वरले निकाल्नको निम्ति शैतानको हातमा सुम्पिदिनु भयो। अयुब धैर्यवान थियो, धर्मी थियो, तर अयुबसँग एउटा समस्या थियो। अयुबसँग के समस्या थियो भने ऊ यति साह्रो धर्मी भयो, यति साह्रो धर्मी भयो, यति साह्रो धर्मी भयो, बेला बेलामा उसले म धर्मी परमेश्वर विधर्मी भने जस्तो त्यहाँ तर्क गरेको छ। अयुबको पुस्तकलाई तपाईँले राम्ररी खोल्नुहोस्। परमेश्वरले मलाई अन्याय गर्नुभयो, होइन, परमेश्वर भन्दा म नै पो धर्मी हो कि भन्ने पनि प्रकट गरेको छ उसले। अन्तिममा परमेश्वरले अयुबलाई भन्छ अयुब त मर्दा झै खडा हो, कम्मर कस, तल म एउटा प्रश्न गर्छु तैँले जवाफ दे। जब परमेश्वरको आवाज जब अयुबले सुन्छ नि, अयुबले भन्छ प्रभु एकचोटि बोले अब अर्कोचोटि बोल्दिनँ म, होइन। परमेश्वरको आवाज पनि थन्डरिङ भोइसमा परमेश्वर बोल्नु हुँदाखेरि अयुबले त्यो कुरालाई सुन्न सकेन। अयुबलाई परमेश्वरले सोध्नुभयो तैँले असिनाको भण्डार देखेको छस्, होइन। परमेश्वरले चाहिँ हरेक कुरा तैँले बिजुली हिँड्ने बाटो देखेको छस् माथि। जब परमेश्वरले अयुबलाई धेरै प्रश्न गर्नुभयो, अयुबले अन्तिममा चाहिँ प्रभु एकचोटि बोले अब दोस्रोचोटि बोल्दिनँ। अनि अयुबले आफ्नो पापको पश्चाताप गरेको छ। अनि परमेश्वरले अयुबलाई परमेश्वरले भन्नुहुन्छ, होइन, अयुबले भन्छ परमेश्वरलाई प्रभु मैले त तपाईँलाई मेरो कानले मात्रै सुनेको थिएँ तपाईँको आवाज, अब त मेरो आँखाले देख्दछु। अयुबले आँखाले देखेको थिएन परमेश्वरको कुरालाई देखेको थिएन। स्टिल ऊ परमेश्वरको आवाज सुन्दथ्यो, धर्मी थियो, पवित्र जीवन जिरहेको थियो। तर ऊमा के भयो, भित्रबाट सेल्फ राइचसनेस भन्छ नि, यो चाहिँ डेन्जर कुरा। सेल्फ राइचसनेस भनेको चाहिँ म धर्मी छु, यो चाहिँ विधर्मी छ। सेल्फ राइचसनेस चाहिँ डरलाग्दो कुरा। तपाईँले तपाईँको धार्मिकताद्वारा उद्धार पाउनु भएको होइन, तपाईँले येशूले बगाउनु भएको रगतको कारणले हामीले धार्मिकता पाएको हो। तर त्यो धार्मिकताको लुगालाई चाहिँ, सेतो वस्त्रलाई चाहिँ हामीले मैला नगरिकन हाम्नुपर्छ। मैला नगरिकन त्यो धार्मिकताको वस्त्रलाई चाहिँ हामीले के गर्नुपर्छ, लगाउनुपर्छ। परमेश्वरको वचनले तपाईँहरू मलाई यो कुरा, उसको जीवन एउटा सेल्फ राइचसनेस थियो। अनि परमेश्वरले त्यो कुरालाई निकाल्नको निम्ति त्यो कारणले गर्दा परमेश्वरलाई देख्न सकेको थिएन। उसको आँखामा के आएको थियो, पर्दा लागेको थियो। तर जब उसले आफ्नो पापको पश्चाताप गर्छ नि, अयुबले भन्छ प्रभु मैले तपाईँको विषयमा सुनेको मात्र थिएँ, तर अब त म तपाईँलाई आफ्नो आँखाले देख्दछु। त्यस कारणले गर्दाखेरि मण्डली तपाईँलाई म बताउन चाहन्छु कि परमेश्वरको वचनले हामीलाई बताउँछ नि, आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु कि तपाईँहरू मेरो जीवनमा शैतानले कसरी काम गर्छ मैले तपाईँलाई बताउँदैछु नि, बताउँदै त्यसले छल छ भन्ने कुरा बताउँदैछु, त्यसले चाहिँ हामीलाई के गर्छ, दोस्याउँछ भन्ने कुराहरू बताउँदैछु। अनि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, एफिसी 2:1 र 2 पदले भन्छ आकाशको मालिक हो शैतान। आकाशको मालिक जो तपाईँ मैले देखेका जुन यो निलो आकाशमाथि शैतानको राज्य छ। शैतानले त्यहाँबाट राज्य गर्छ। शैतानको चाहिँ नि के छ भन्दाखेरि चाहिँ त्यसको राज्यमा पनि के छैन, गोलमाल छैन। त्यसको राज्यमा त्यसले अर्डरली राखेको छ सबै कुरा। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु कि आदमले चाहिँ आफ्नो सम्पूर्ण पृथ्वीमा भएको अधिकार, मानिस जाति भएको अधिकार चाहिँ शैतानको हातमा सुम्पिदियो। त्यस कारणले गर्दाखेरि शैतानले भन्छ मलाई अधिकार दिएको छ, अनि त्यसलाई चाहिँ आदमद्वारा दिएको अधिकार हो।